कसले कसको भोक निन्द्रा खोसेको छ, हिम्मत छ भने आओ बसेर हिसाब गरौँ। प्रेमको अंश बन्दा पनि उसकै हकमा भयो, किनकि खुसी जति सबै उसले लगी र पीडा मेरो भागमा पर्यो। जसले कुनै बेला भन्ने गर्थे कि हर समय तिमीलाई गुमाउने डर लाग्छ, आज उसैले बाटोमा भेटिँदा पनि नदेखे चाहिँ गरेर तर्किने गर्छिन्। तिमी पनि सही छौ र म पनि सही छु, तर वास्तवमा दुवैले आफू आफूलाई सही सम्झिनु नै गलत थियो। तिमीसँग मलाई भेटाउनु र तिमीसँग मलाई छुटाउनुमा सायद ईश्वरको मर्जी थियो, किनकि भनिन्छ नि कि ईश्वरको मर्जी बिना त यहाँ पत्ता पनि हल्लिँदैन। गलती मेरै थियो, किनकि जसको औकात मेरो छेउमा उभिने पनि थिएन उसलाई मैले आफ्नो दिलमा ठाउँ दिएको थिएँ। अनुहारमा सुन्दर मुस्कान र मनभित्र जहर, आखिर यही तिम्रो पहिचान रहेछ। कोसिस त कति गरे कति आफ्नो पीडालाई लुकाउनको लागि, तर यो आँसुले एक पलमै मनको राज खोलिदियो। मान्छेहरूले सोध्ने गर्छन् कि आखिर को हो त्यो जसले तलाई यसरी धोका दिएर गई, तब मैले मुस्काउँदै भन्ने गर्छु कि उसको नाम हर कसैको जवानमा सुहाउँदैन। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।